कक्षा 10 मा अध्ययनरत सम्पूर्ण साथीहरूलाई टिएफएमबाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, तपाईँहरूले यहाँ चाहिँ जुन च्यालेन्जिङ क्वेसनबाट जुन जिज्ञासा पठाउनु भएको छ मलाई अत्यन्तै खुसी लागिरहेछ। साथीहरू, जहाँ चाहिँ तपाईँहरूले च्यालेन्जिङ क्वेसनबाट लस निकाल्नुहोस् भनेर जुन क्वेसन यहाँ चाहिँ सेयर गर्नुभएको छ साथीहरू, त सबभन्दा पहिले यहाँ चाहिँ यो पहिलो अभ्यञ्जक जुन छ यसको सोल्युसन गर्दा साथीहरू, सोल्युसन गर्दा तपाईँलाई फर्स्ट एक्सप्रेसनमा के भनेको छ त, फर्स्ट एक्सप्रेसनमा भनेको छ एक्सको घातांक 7 - 1/x^5। साथीहरू, त्यो यो जुन हामीलाई हेरौँ त एक्सको घातांक 5 र एक्सको घातांक के अरे 7 र 5 छ साथीहरू, त यसलाई सबभन्दा पहिले हामी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लाने प्रयास गर्दैछौँ। त ए स्क्वायर बी स्क्वायरको फर्ममा लाँदा साथीहरू अलिकति ट्रिक छ यसमा बुझ्नु होला। त यहाँ यदि एक्सको घातांक म सरी एक्स यदि मैले साझा लिएँ भने यो दुइटैमा साथीहरू, त यहाँ 7 वटामा एउटा एक्स साझा जित्दा हामीलाई 6 वटा बच्यो माइनस। अब हेरौँ त साथीहरू, यहाँ चाहिँ यदि एक्सले यहाँ गुणा गर्नुभयो भने त हामीलाई के हुन्छ, यहाँ एक्सको घातांक 5 र 6 राख्नुपर्ने। एक्सको घातांक 6 राख्दा यो एक्सले यहाँ गुणन गर्दा हामीलाई एउटा कटेर एक्सको घातांक 5 बच्छ, अर्थात् यो चाहिँ हामीले साझा झिक्दा। अब साथीहरू यहाँ हेरौँ, यो जुन समाधान हो यसको चाहिँ यहाँ चाहिँ हेरौँ त, अब म यसलाई के गरेँ त एक्स क्युको होल स्क्वायर माइनस 1/x^3 फेरि होल स्क्वायर लेखेँ साथीहरू। त यो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो। ए स्क्वायर बी स्क्वायरको फर्ममा गइसकेपछि हामीले फर्मुलामा हेरौँ त एको ठाउँमा के छ, एक्स क्यू छ, अर्थात् फर्मुला अनुसार हामीलाई के भयो, ए प्लस बी, एको ठाउँमा एक्स क्यू प्लस 1/x^3 ए प्लस बी, अनि अर्को भयो ए माइनस बी, ए भनेको एक्स क्यू माइनस 1/x^3। त यो हाम्रो भयो एक्यू माइनस बिक्यूको फर्ममा गइसकेपछि साथीहरू। अब यो एक्यू प्लस बिक्यू, एक्यू माइनस बिक्यू, त साथीहरू एक्यू प्लस बिक्यू त फर्मुला तपाईँलाई थाहा छ, एक्यू प्लस बिक्यू इक्वल्स ए प्लस बी, अनि ए स्क्वायर यहाँ प्लस हुँदा यहाँ माइनस, माइनस एबी प्लस बी स्क्वायर। त्यस पछाडि तपाईँलाई यहाँ चाहिँ अब एक्यू माइनस बिक्यू त ए माइनस बी, यहाँ माइनस हुँदा यहाँ प्लस हुन्छ, ए स्क्वायर प्लस एबी प्लस बी स्क्वायर। त यो फर्मुला हो साथीहरू, त यो फर्मुला हो भने त्यसलाई लगाउँ। अब ए प्लस बी भनेको छ, त ए प्लस बी भनेको हामीलाई के भयो त ए प्लस बी, त एको ठाउँमा एक्स, बीको ठाउँमा 1/x, ए प्लस बी इन्टु ए स्क्वायर फर्मुलाबाट यहाँ प्लस हुँदा यहाँ माइनस एबी, ए भनेको ए एक्स अनि बी भनेको 1/x प्लस बी स्क्वायर, त 1/x स्क्वायर यो भयो हामीलाई एक्यू प्लस बिक्यू। अब ए एक्यू माइनस बिक्यूको गरौँ साथीहरू, ए माइनस बी, त एको ठाउँमा एक्स, एक्स अनि बीको ठाउँमा 1/x ए स्क्वायर, त एक्स स्क्वायर प्लस यहाँ प्लस माइनस हुँदा यहाँ प्लस एबी एक्स, ए भनेको एक्स, बी भनेको 1/x प्लस बी स्क्वायर, त 1/x स्क्वायर साथीहरू। त यो हाम्रो दुइटै फर्मुला लागिसक्यो। यसरी हेर्ने हो भने एक्स, अब एक्स प्लस 1/x, अनि यहाँ चाहिँ तपाईँलाई एक्स माइनस 1/x, त्यस पछाडि तपाईँलाई यहाँ बच्यो अब एक्स स्क्वायर, यो एक्सले एक्सलाई काटियो, एक्स स्क्वायर माइनस 1 प्लस 1/x स्क्वायर, त्यस पछाडि यहाँ चाहिँ तपाईँलाई एक्स स्क्वायर मा यो फेरि एक्स एक्सलाई काटियो, त 1 + 1/x^2। त यो हाम्रो भयो पहिलो अभिव्यञ्जक साथीहरू। अब दोस्रो अभिव्यञ्जकको कुरा गरौँ, सेकेन्ड एक्सप्रेसन। त सेकेन्ड एक्सप्रेसनमा हामीलाई के दिएको छ, एक्सको घातांक 4 + 1 + 1/x^4। यो साथीहरू हामीले तपाईँलाई खण्डीकरणमा पढेको चाहिँ कुरा हो, यो फोरवाला एक ठाउँमा आयो भने त हामीलाई के गर्नुपर्छ त एक्स स्क्वायर है साथीहरू, यो चाहिँ हाम्रो के अरे एको घातांक 4 + a² b² + b4 के अरे उसमा छ, प्रकृतिमा छ, त्यसलाई हामी के गर्छौँ फोरवालालाई एक ठाउँमा स्क्वायरको रूपमा राख्छौँ, अर्थात् यो चाहिँ हामीलाई बी स्क्वायरको होल स्क्वायर,
प्लस ए स्क्वायर बी स्क्वायर गइहाल्छ त्यसरी यो ए अर्थात ए ए ए स्क्वायर प्लस बी स्क्वायर को फर्म में त ए प्लस बी को होल स्क्वायर माइनस टू एबी तो यह चाहिए हमें लाने लाने पर्ने हो साथी तो हेर यहाँ एक्स को घातांक स्क्वायर ए स्क्वायर प्लस वन अपन एक्स स्क्वायर को होल स्क्वायर करने हो ए स्क्वायर प्लस बी स्क्वायर प्लस वन जस्ता को तस्ते साथी तो इसलिए करने हो हम के पाँच त ए ए को ठाउँ में ए एक्स स्क्वायर प्लस बी को ठाउँ में वन अपन एक्स स्क्वायर ए प्लस बी को होल स्क्वायर माइनस टू ए भनेको एक्स स्क्वायर प्लस इंटू बी भनेको वन अपन एक्स स्क्वायर अनि प्लस वन तो एक्स स्क्वायर ले काटियो साथीहरु त्यसरी हेर्ने हो भने तपाईहरुले यहाँ चाहिँ के पाउनुहुन्छ एक्स स्क्वायर यसलाई मैले माथि लेखे तो यसलाई मैले साथीहरु यता लेखे है यहाँ माथि चाहिँ लेख्दैछु यो सबै मेटेर है त यसमा चाहिँ तपाईहरुलाई के पाउनु भयो त अब यो ए माइन ए प्लस यसमा अब के पाउनु भयो त ए प्लस बी को होल स्क्वायर साथीहरु त ए प्लस बी को होल स्क्वायर भनेको के त ए प्लस बी को होल स्क्वायर यो चाहिँ हामीलाई ए यो चाहिँ एक्स स्क्वायर प्लस वन अपन एक्स स्क्वायर को होल स्क्वायर माइनस साथीहरु हुन्छ त दुईमा माइनस दुईमा एक प्लस भयो त माइनस वन बच्यो त माइनस वन को स्क्वायर गरियो भने त फेरि हामीलाई के गइहाल्यो त ए स्क्वायर माइनस बी स्क्वायर को फर्म में गयो त फर्मुलाबाट ए प्लस बी एक्स स्क्वायर प्लस वन यो बी को ठाउँ में वन छ प्लस वन अपन एक्स स्क्वायर क्रम मिलाए साथीहरु क्रम मात्रै मिलाएको छु सरी इंटू ए माइनस बी एक्स स्क्वायर अब यहाँ चाहिँ हामीलाई माइनस बी को ठाउँ में वन छ अनि प्लस वन अपन एक्स स्क्वायर यो ए को ठाउँ हो साथीहरु यो क्रम में मिलाएको छु यहाँ हामीलाई पहिलो अभिव्यञ्जकसँग मिलाउनको लागि यसरी हेर्ने हो भने यो हाम्रो सक्यो साथीहरु देयरफोर लस भनेछ एलसीएम है एलसीएम भनेको के त दुईटैमा मिल्ने र नमिल्ने सबै साथीहरु त मिल्ने हामीलाई नमिल्ने एक्स पनि आयो एक्स प्लस वन अपन एक्स पनि आयो एक्स माइनस वन अपन एक्स पनि आयो इन्टु तपाईलाई यहाँ हामीसँग छ एक्स स्क्वायर प्लस वन अपन एक्स स्क्वायर मिलियो इन्टु एक्स स्क्वायर माइनस वन प्लस वन अपन एक्स स्क्वायर पनि मिलियो साथीहरु त यो दुईटै मिल्ने नमिल्ने आइसकेपछि त यो हेरौ त साथीहरु दुईटा गुणन गरेर हाम्रो के आको छ त कहाँबाट हामी यहाँ चाहिँ यसको खण्डीकरण गरे बापत हामीले यो पाका छ दुईटै यहाँ चाहिँ हेरौ साथीहरु त त्यसैले यसलाई के गर्न सकिन्छ एक्स को घातांक सरी एक्स एक्स इंटू एक्स प्लस वन इंटू एक्स माइनस वन अपन एक्स अनि यो दुईटालाई गुणन गर्दा हामी चाहिँ एक्स को घातांक वन सरी फोर प्लस वन अपन एक्स को घातांक फोर लेख्न सक्छौं त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरु त यहाँ तपाईहरुलाई यो ट्रिक छ फर्स्ट एक्सप्रेसन में यो तपाईहरुले अवश्य बुझ्नु भयो होला भन्ने मलाई पूर्ण विश्वास छ यसरी यदि चैनल में नया हुनुहुन्छ भने यस्तो च्यालेन्जिङ क्वेशनहरु तपाईहरुले यदि प्राप्त गर्न चाहनुहुन्छ त्यसको समाधान चाहनुहुन्छ भने कृपया चैनल लाई सब्स्क्राइब गरी बेल आइकन थिच्दिनु होला ताकि तपाईहरुको जिज्ञासाका साथै अब च्याप्टर वाइज क्वेशनहरु तपाईहरु छिटै प्राप्त गर्नुहोस् र त्यसको चाहिँ फाइदा लिनुहोस् साथै लाइक र बढी भन्दा बढी शेयर गरिदिनु होला साथीहरु त्यसबाट मलाई हौसला प्राप्त हुन्छ र आगामी दिनमा तपाईहरुको सेवामा यस्तै निरन्तर म तपाईहरुको सेवा गर्न पाउँछु भन्ने मलाई के अरे पूर्ण विश्वास छ तपाईहरुले चाहिँ यो च्यानललाई मन पराउँदै हुनुहुन्छ भन्ने अनुरोध गर्दै तपाईहरुबाट बिदा हुन चाहन्छु धन्यवाद।